नमस्कार मित्रहरू यहाँलाई स्वागत छ नजानकारी टेक्नाफल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँहरूलाई यो भिडियोमा टिकटकको कमेन्ट सम्बन्धी नयाँ जानकारी दिन गइरहेको छु केही सेटिङहरू सिकाउन गइरहेको छु भिडियोलाई स्किप नगरिकन पूरा हेर्ने प्रयास गर्नुहोला हामीले टिकटकमा no एभ्री वान फ्रेन्ड्स नो वान यसरी सेटिङहरू गर्न सक्छौँ त्यो सेटिङहरू हामीले गरिसकेपछि तपाईँहरूले टिकटकमा भिडियो अपलोड गरिसकेपछि बार बार केही गर्नु पर्दैन कमेन्ट सम्बन्धी त्यसको लागि अब म तपाईँहरूलाई टिकटकमा लगेर देखाउँछु त्यो सेटिङहरूको फाइदा के छ र कसरी गर्ने र त्यो गरिसकेपछि के हुन्छ भनेर म सबै बताउँदैछु त्यसको लागि टिकटकमा लिएर जान्छु टिकटकमा जानुहोला टिकटकमा गइसकेपछि यहाँ प्रोफाइलको अप्सन देख्नुहुनेछ त्यो प्रोफाइलको अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला प्रोफाइल प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँ तिनवटा धर्काको अप्सन देख्नुहुनेछ यो तिनवटा धर्काको अप्सनमा एकचोटि क्लिक गर्नुहोला अब त्यो ठाउँमा तिनवटा धर्काको अप्सनमा क्लिक गरेर हामीले यहाँ सेटिङ एन्ड को अप्सन देख्न सक्छौँ त्यसमा पनि क्लिक गर्नुहोला त्यो ठाउँमा क्लिक गरिसकेपछि अब यहाँ को अप्सन आउँछ यो को अप्सनमा पनि हामीले क्लिक गर्नुपर्ने हुन्छ क्लिक गर्नुहोला यो प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले स्क्रोल डाउन गर्दै जानु होला तलतिर सार्दै होला तलतिर सार्दै गइसकेपछि यहाँ हामीले कमेन्टको अप्सन देख्न सक्छौँ यो कमेन्टको अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला अब कमेन्टको अप्सनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबभन्दा माथि हु क्यान कमेन्ट अन योर भिडियो भनेको छ यहाँनिर एभ्री वानमा टिक लागिसकेको छ मतलब तपाईँहरूले भिडियो अपलोड गरिसकेपछि सबैले कमेन्ट गर्न सक्छन् भन्ने कुराको यहाँनिर जानकारी बुझ्न सकिन्छ हामीले ले everyone everyone, ले अब हामीले यो एभ्री वान छ एभ्री वान मतलब सबैले तपाईँलाई तपाईँको भिडियोमा कमेन्ट गर्न सक्छन् अब तपाईँहरूले यसलाई चेन्ज गर्न सक्नुहुनेछ तपाईँहरूले फ्रेन्ड्समा यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईँहरूको फ्रेन्ड्सले मात्रै तपाईँको टिकटकको फ्रेन्ड्सले मात्रै तपाईँलाई कमेन्ट गर्न सक्छन् यो ठाउँमा टिक लगाउनु भयो भने अथवा तपाईँहरूले नो वान भन्ने अप्सन तल देख्दै हुनुहुन्छ नो वानमा टिक लगाउनु भयो भने यसरी तपाईँहरूलाई कसैले पनि कमेन्ट गर्न सक्ने छैनन् तपाईँहरूको भिडियोमा कमेन्ट गर्नलाई कसैले पनि सक्ने छैनन् किनकि हामीले नो वानमा यसरी टिक लगायौँ भने यस्तो प्रकारले आफूले आफ्नो हिसाबले चाहिँ हामी कमेन्टहरू सेटिङ गर्न सक्छौँ र अर्कोचोटि हामीले बार बार भिडियो अपलोड गर्दाखेरि कुनै चेन्ज गर्न जरुरी छैन पहिल्यै हामीले यसरी सेटिङ गरिदियौँ भने हाम्रो टिकटकमा कमेन्ट गर्नको लागि यसरी हामीले सेटिङ चेन्ज गर्न सक्छौँ अब हामीले नो वानबाट हामीले फ्रेन्ड्समा राख्यौँ भने फ्रेन्ड्स तपाईँको टिकटकको फ्रेन्ड्सले गर्न सक्छन् कमेन्ट त्यसपछि यहाँबाट एभ्री वानमा हामीले राख्यौँ भने सबैले तपाईँको टिकटकमा जति पनि टिकटक युजरहरू हुन्छन् उहाँहरूले तपाईँहरूको भिडियोमा कमेन्ट गर्न सक्छन् यस्तो प्रकारले तपाईँहरूले प्रकार आफ्नो हिसाबले टिकटकको कमेन्ट चेन्ज गर्न सक्नुहुनेछ आशा चाहिँ यहाँलाई भिडियो मनपर्ने छ अहिलेको लागि यति नै हौस् त धन्यवाद जय नेपाल